बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द, नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव अझै पनि सकिन सकेको हुनाले स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालको पहिलो बैंक नेपाल बैंकको छोटो परिचयात्मक वृत्तचित्र, त्यस पश्चात सोही बैंकका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारी ज्यूसँगको साक्षात्कार लिएर आएका छौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। नेपाल बैंक अर्थात् नेपालको वित्तीय क्षेत्रको धरोहर। नेपालमा बैंकिङ इतिहासको अध्ययन गर्दा 20औं शताब्दीको मध्यपूर्वको समयलाई बैंकिङ इतिहासमा सर्वाधिक महत्त्वको समय मानिन्छ। विश्वमा 17औं शताब्दी ताका नै सुरु भएको बैंकिङ अभ्यास नेपालमा आइपुग्न 20औं शताब्दीको पनि अन्त्यसम्म लाग्यो। बैंकिङ क्षेत्रमा अहिले जुन क्रान्ति भएको छ, यसको जग बसाल्ने काम नेपाल बैंक लिमिटेडले गरेको हो भन्दा अत्युक्ति हुँदैन। किनकि नेपाल बैंक नेपालको पहिलो बैंक हो, जसको जन्म 1994 साल कार्तिक 30 गते भएको हो। नेपाल बैंक कानून 1937 अनुसार स्थापना भएको यो बैंकको उद्घाटन राजा त्रिभुवनले गरेका हुन्। त्यति बेला पनि पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा सुरु भएको यो बैंकमा 10 जना लगानीकर्ता थिए। 60% सरकारी स्वामित्व थियो भने बाँकी 40% निजी क्षेत्रको लगानी थियो। 12 जना कर्मचारीबाट सुरु भएको बैंकको सुरुको जारी पुँजी 25 लाख थियो। हाल बैंकको पुँजी चाहिँ 12 अर्ब 64 करोड रुपियाँ रहेको छ। हालै प्रस्तावित लाभांश 14% बोनस सेयरबाट चाहिँ यो क्यापिटल अझ बढेर जाने देखिन्छ भने शाखा सङ्ख्या हाल 213 वटा शाखा सङ्ख्या रहेको छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा 230 वटा शाखा सङ्ख्या पुर्याउने लक्ष्य रहेको छ भने यो शाखा सङ्ख्या चाहिँ हाल रहेको 71 वटा जिल्ला कभरेजलाई चाहिँ 77 वटा पुर्याउन सक्ने गरेर चाहिँ अगाडि प्लान गरेका छौँ भने त्यसको लागि बिजनेस सम्भावना पनि पक्कै पनि हेरिहाल्छौँ। कार्यरत कर्मचारीको विषयमा भन्नुपर्दा अहिले 2256 जना हाल कार्यरत हुनुहुन्छ भने हामी यो आर्थिक वर्षमा चाहिँ 250 जना बजारबाट चाहिँ फ्रेस दक्ष जनशक्ति भित्र्याउने रणनीति सहित योजना बनाएर चाहिँ अगाडि बढेका छौँ। 1994 सालदेखि 2013 सालसम्म केन्द्रीय बैंकको भूमिका निर्वाह गरेको नेपाल बैंक हरेक नेपाली जनको हृदयसँग जोडिएको छ। 2058 साल चैत्र 1 बाट 2064 साल साउन 4 सम्म 5 वर्ष नेपाल बैंकको व्यवस्थापनको जिम्मा बैंक अफ स्कटल्यान्डलाई करारमा दिएको थियो। वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत इन्टरनेशनल कन्फरेन्स अन कम्युनिकेसन्स म्यानेजमेन्ट एन्ड टेक्नोलोजी
आइसिसिएमटीले 5 वर्ष व्यवस्थापन गर्दा बैंक धेरै सबल बन्यो, खराब कर्जा घट्यो, नीति नियम सुधार आयो, अधिक कर्मचारीहरूको संख्या कटौती सँगसँगै बैंकमा आधुनिक प्रविधिको पनि प्रवेश भयो। विभिन्न क्षेत्रमा भएको पुनः संरचनाले बैंकलाई अब्बल बैंकका रूपमा स्थापित गर्न सहयोग गर्यो। 2071 चैत्र 12 देखि बैंक फेरि आफ्नो सञ्चालक समिति मार्फत सञ्चालन हुँदै आएको छ। करिब 2 दशकसम्म लाभांश नपाएका शेयर धनीहरूका लागि विशेष सम्झनाको वर्ष आर्थिक वर्ष 2076-77 रह्यो, जुन वर्षदेखि यो बैंकले नियमित रूपमा लाभांश वितरण गर्दै आइरहेको छ। सेवा विस्तारमा आक्रामक ढंगले प्रस्तुत भएको यो बैंकले 217 शाखा मार्फत कारोबार गर्दै आएको छ। बैंकले शाखासँगै 148 वटा एटिएम, 46 वटा एक्सटेन्सन काउन्टर मार्फत देशैभर उपस्थिति जनाएको छ। एटिएमको संख्या 147 वटा रहेको छ। तुरुन्तै 50 वटा थप एटिएम थपको अगाडि प्रोसेस अगाडि बढिसकेको छ। ग्राहक संख्या 18 लाख भन्दा बढी ग्राहक चाहिँ हाल हामीसँग कार्यरत हुनुहुन्छ। यही आर्थिक वर्षमा मात्र लगभग 2.5 लाख ग्राहक संख्या चाहिँ हाम्रो वृद्धि भएको छ भने एक्सटेन्सन काउन्टरको हकमा भन्नुपर्दा 47 वटा एक्सटेन्सन काउन्टर अहिले सञ्चालनमा छ। छिट्टै नै सम्भवतः 1 महिनाको अवधिमा थप 3 वटा एक्सटेन्सन काउन्टरहरू आएर चाहिँ 50 वटा एक्सटेन्सन काउन्टर पुग्दैछ। नेपाल बैंकले सबै क्षेत्रमा लगानी गरेको छ। कृषि, पर्यटन, जलविद्युत लगायत सरकारी नीति अनुसार प्राथमिकता प्राप्त क्षेत्र बैंकको लगानी उल्लेखिय छ। आर्थिक वर्ष 2077-78 मा 306 करोड रुपैयाँ नाफा कमाएको यो बैंकले सोही वर्षमा 163 अर्ब बचत सङ्कलन गरी 134 अर्ब कर्जा लगानी गरेको छ। 2067-68 सम्म 110 वटा शाखा रहेको यो बैंकले 10 वर्षको अवधिमा दोब्बर बढीले शाखा सञ्चालन बढाएर ग्रामीण भेगमा लगानीको वातावरण पनि तयार गरिदिएको छ, जसका कारण हरेक वर्ष बैंकका वित्तीय सूचकहरूमा उल्लेखनीय प्रगति आइरहेको छ। यति मात्र नभई नेपाल बैंकको शेयर मूल्यमा दोस्रो बजारका लगानीकर्ताको पनि उत्तिकै आकर्षण छ। नेपाल बैंक मुलुकको उन्नति र प्रगतिको मामिलामा नाफा र घाटा नहेर्ने राष्ट्रभक्तको भावले ओतप्रोत बैंक बनोस्, साथै प्रभावकारी ग्राहक सेवा र आधुनिक प्रविधिमा लगानी गरी आफ्ना प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी नेपालको बैंकिङ क्षेत्रको धरोहर बनिरहोस् र नेपालको आर्थिक विकास र आम नेपालीको आर्थिक उन्नतिमा बैंकले अझै धेरै योगदान गर्न सकोस् भन्ने आम नेपालीको कामना छ। दर्शकवृन्द, नेपालको पहिलो बैंक नेपाल बैंकको यो छोटो परिचयात्मक वृत्तचित्र पश्चात अबको क्रममा हामी सोही बैंकका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारी ज्यूसँगको साक्षात्कार प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कृष्ण सरलाई कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत गरौँ। सर नमस्ते। नमस्ते मनोजी। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धेरै धन्यवाद। आरामै हुनुहुन्छ? सब राम्रो छ। यहाँलाई ठिक छ? मलाई पनि ठिकै छ। अलिकति विषम परिस्थितिबाट हामी सहजतातर्फ उन्मुख छौँ। दिनचर्यामा कुनै परिवर्तन आछ अथवा एज युजुअल चलिरहेछ? दिनहरू कसरी बितिरहेका छ? यो विगत 2 वर्षको एउटा कठोर समय भनौँ न, एउटा चाहिँ सन्तासयुक्त समयबाट अलिकति सहजतातिर चाहिँ उन्मुख भइसकेको अवस्था चाहिँ हो। तथापि पूर्ण रूपमा नियन्त्रण भइसकेको अवस्था त होइन र जनमानसमा एक खालको चाहिँ कन्फिडेन्स लेभल बिल्डअप भएर आएको। यो जुन कोरोनाको तनाव, कोरोनाको जुन सन्तास थियो, त्यसबाट अहिले यतिखेर चाहिँ एउटा भ्याक्सिन्सको पनि उपलब्धता र मान्छेहरूमा एक खालको चाहिँ मनोभाव चाहिँ अलिकति सुदृढ भएर आएको चाहिँ मैले पाउँछु। फलस्वरूप यहाँ व्यावसायिक गतिविधिहरू पनि केही अब तीव्रता चाहिँ भएको देख्न सकिन्छ।
भने पछाडि रिभाइभलको फेजमा छौँ, अगाडि बढिरहेका छौँ। अवश्य पनि। कृष्ण सर, सर्वप्रथम त नेपालको पहिलो बैङ्क, एउटा स्वर्णिम इतिहास बोकेको बैङ्क 84औं वर्ष वसन्त पार गरेर 85औं वसन्तमा प्रवेश गर्दै गरेको यो सुखद अवसरमा यहाँ र सम्पूर्ण नेपाल बैङ्क परिवारमा शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामनाको लागि धन्यवाद। र यो अवसरमा नेपाल बैङ्कको तर्फबाट पनि म हाम्रा समस्त ग्राहकवर्गहरू, हाम्रा शेयरधनी महानुभावहरू, हाम्रा विभिन्न स्टेक होल्डर्स, रेगुलेटर्स, नेपाल सरकार सबैप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। 84 वर्ष पार गर्दाखेरिसम्म जे जस्तो सहयोग सल्लाह सुझावहरू प्राप्त भयो र नेपाल बैङ्क लिमिटेडलाई यो अवस्थासम्म ल्याउनको लागि जुन भूमिका रह्यो त्यो भूमिका उहाँहरूबाट अबका दिनहरूमा पनि पाउने अपेक्षा गर्दछु। कृष्ण, यो सुखद अवसरमा नेपाल बैङ्कले सेवाग्राहीका निमित्त कुनै खुसीको खबर छ, कुनै योजनाहरू ल्याएको छ? यो अहिलेको परिस्थितिमा हामी हाम्रा ग्राहकहरूलाई के कसरी चाहिँ नयाँ सुविधाहरू दिन सकिन्छ भन्ने खालको कुराहरू यो निरन्तर प्रक्रिया नै हो। 85औं वर्षमा प्रवेश गर्दा होस् अथवा 84औं वर्ष विगतमा होस्, यी हामीले गर्दै आएका विषयहरू नै हुन्। र अहिले तत्कालीन अवस्थामा चाहिँ हामीले हाम्रा निक्षेप ग्राहकहरूलाई केही नयाँ प्रडक्ट्सहरू चाहिँ लन्च गरिसकेका छौँ। यो लन्च गरेको करिब 1 महिना जति भयो र 85औं वर्ष प्रवेश गर्दाकै अवस्थामा चाहिँ हामीले लन्च गरेको। जस्तो युवा वर्गहरूको लागि चाहिँ अब हामीले लक्षित गरेर शुभ ज्ञान बचत खाता हामीले ल्याएका छौँ। अनि त्यस्तै दम्पतिहरूको योजनाको लागि भनेर हामीले चाहिँ दम्पति खाता चाहिँ हामीले लिएर आएका छौँ। त्यो निक्षेप वर्गहरूको लागि भयो भने कर्जाहरूको हकमा हामीले गत वर्ष जुन एउटा वार्षिकोत्सव 84औं वार्षिकोत्सवको अवसरमा ल्याएको कर्जाको चाहिँ जुन योजना थियो त्यो योजना चाहिँ हामीले कन्टिन्यू नै गरेर आएको अवस्था हो। अहिले अन्य कुनै विशेष कार्यक्रमहरू गरेर मनाउने योजना छ कि एज युजुअल छ? यो वर्षमा चाहिँ हामी विगत वर्षहरूमा पनि वार्षिकोत्सव एउटा भव्यताका साथ हामीले मनाउँदै आएकै विषय हो। कुनै बेला सहजता आउँदाखेरि हामीले स्टेज प्रोग्रामहरू राख्ने अनि अन्य कार्यक्रमहरू चाहिँ हामीले गर्दथ्यौँ। र विगत वर्षमा जुन यो एउटा कोरोनाको कहरको बिचमा हामीले राम्रोसँग गर्न सकेनौँ। र यो वर्ष पनि हामी कस्तो रहिराखेको छ भने कोरोनाबाट अलिकति उन्मुक्ति पाउन त खोजिरहेको, तर यो सकिएको हो कि नसकिएको हो कि के हो भने जस्तो भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै त्यो स्टेज प्रोग्रामहरूको चाहिँ कार्यक्रम चाहिँ आयोजना गरेका छैनौँ। तथापि हामीले जुन अब रक्तदानका कार्यक्रमहरू हुन्छन् अथवा CSRका केही प्रोग्रामहरू हुन्छन्, यी प्रोग्रामहरू चाहिँ हामी सञ्चालन गर्छौँ विगत जस्तै। हजुर। सर, नेपाल बैङ्कको हालको वित्तीय अवस्था कस्तो छ, थोरै जानकारी गराइदिनुहोस् न दर्शकलाई। नेपाल बैङ्क लिमिटेडको वित्तीय अवस्था यहाँले अब हामीले प्रकाशित गरेको वित्तीय विवरणबाट पनि केही ज्ञान लिनुभएको हुनसक्छ। 77-78 आर्थिक वर्ष हाम्रो लागि विभिन्न कठिनाइहरूको बावजुद पनि एउटा सफल वर्ष नै रहेको थियो। हामीले हाम्रा सबै अब चाहिँ तथ्याङ्कहरू, सबै परिसूचकहरू राम्रो चाहिँ एउटा प्रगतिको पथमा गएको हामी देख्न सक्छौँ। ती तथ्याङ्कहरूले बताउँछन्। र यो आर्थिक वर्ष, चालु आर्थिक वर्षको पहिलो त्रैमासमा पनि हाम्रो राम्रै प्रगति भएकोमा वित्तीय विवरणहरूले चाहिँ देखाइरहेको छ। यहाँलाई भन्ने नै हो भन्दाखेरि तथ्याङ्कमा 78 असार मसान्तको जुन कर्जा अथवा चाहिँ निक्षेपको तुलनामा यो
78 असोजमा शान्तमा हामीले केही प्रगति गरेका छौँ। जस्तो 163 अरबको डिपोजिटबाट 177 अरबको डिपोजिट असोजमा शान्तमा पुग्न सक्यौँ। हामी 145 अरबको कर्जाबाट 157 अरबको कर्जामा हामी यो 3 महिनाको बिचमा हाम्रो त्यो प्रगति हुन सक्यो। अब अरू परिसूचकहरूको कुराहरू गर्दाखेरि पनि हाम्रो अब जुन रिजर्भको कुरा सम्भवतः इन्डस्ट्रीमै हाम्रो उच्चतम छ। अहिले हामी 17 अरब जतिको रिजर्भमा चाहिँ बसेका छौँ। हाम्रो नेटवर्थ करिब 34 अरब हाम्रो नेटवर्थ रहेको छ। हाम्रो अब यो नेटवर्थमा सम्भवतः नेपालको पहिलो लार्जेस्ट चाहिँ ब्याङ्कको रूपमा चाहिँ नेपाल ब्याङ्कलाई लिन सकिन्छ। अनि अन्य परिसूचकहरू जस्तो हाम्रो कस्ट अफ फन्ड अहिले अलिकति वृद्धि भएर आएको देखिन्छ। बेस रेट इन्डस्ट्रीको लोएस्ट बेस रेटमा चाहिँ हामी अझै पनि मेन्टेन गर्न सकिरहेका छौँ। अनि क्यापिटल फन्डको कुरा गर्ने हो भने इन्डस्ट्रीमा हाइएस्ट क्यापिटल फन्ड चाहिँ मा छौँ र क्यापिटल जुन रेसियोकै कुरा गर्ने हो भने पनि हाम्रो क्यापिटल एडिक्वेसी रेसियोको कुरा गर्ने हो भने हामी एउटा स्ट्रङ ब्याङ्कको रूपमा करिब 17% हाराहारीमा चाहिँ जुन क्यापिटल एडिक्वेसी रेसियो रहिराखेको छ। अनि सिडी रेसियोको कुरा गर्दाखेरि हामी अहिलेको परिस्थितिको कारणले गर्दाखेरि पनि अब अलिकति उच्चतम रूपमा रहेका छौँ। तर नेपाल राष्ट्र ब्याङ्कले दिएको एउटा चाहिँ थ्रेसहोल्ड जुन छ त्यो थ्रेसहोल्डभित्र हामी कायम गरिराखेका छौँ। अब हामी असारमा 76% को हाराहारीमा हुन्थ्यो भने अहिले चाहिँ करिब चाहिँ 89 को हाराहारीमा चाहिँ 89 को हाराहारीमा चाहिँ छौँ। त्यस्तो खालको चाहिँ एउटा भनेपछि यो सबै कुराहरू स्वस्थ परिसूचकहरू स्वस्थ र सुदृढ हुँदै गइरहेको चाहिँ हामीले देख्न सक्छौँ। ओके सर, यो नेपालमा सरकारी स्वामित्व भएका बैङ्कहरूमा एउटा समस्या किन लामो समयदेखि अब जस्तो नेपाल ब्याङ्ककै इतिहास हेर्ने 84 वर्षदेखि अलिकति खराब कर्जाको चाहिँ बेसी देखिन्छ। एनपिएको प्रतिशत कति छ सर हाम्रो? यहाँले भन्नुभएको कुरा ठिक हो। अब इतिहासलाई हेर्ने हो भने त कुनै बेला 60% को एनपिए लेभल पुगेको अवस्था थियो र त्यसलाई क्रमशः घटाउँदै जाँदाखेरि अहिले हामी असार मसान्तमा 2.10 थियो। अहिले हामी असोजमा चाहिँ 2% को हाराहारीमा आएका छौँ। एक्चुअली 2% नै हाम्रो चाहिँ एनपिए लेभल रहेको छ। यसको मतलब चाहिँ हाम्रो कर्जाको गुणस्तर चाहिँ वृद्धि हुँदै गइरहेको अवस्था पाउँछौँ। हामीले पुराना कर्जाहरू रिकभरीमा पनि त्यतिकै ध्यान दिइरहेका छौँ र नयाँ कर्जाको गुणस्तर कायम राख्नको लागि पनि हामीले चाहिँ त्यतिकै ध्यान दिइरहेको कारणले गर्दाखेरि निरन्तर रूपमा यसमा सुधार हुँदै गइरहेको छ। हुन त इन्डस्ट्री एभरेज भन्दा अलिकति बढी छ। त्यो अलिकति बढी हुनु स्वाभाविक पनि छ किनभने नेपाल ब्याङ्क लिमिटेड यत्रो पुरानो इतिहास बोकेको र पुराना केही कर्जाहरू पनि अझै हाम्रो ब्यालेन्स सिट्समा रहिरहेको अवस्था छ। त्यो हामी रिकभरीको फेजमा छौँ। सम्भवतः हामीले चाहिँ ती जुन पुराना कर्जाहरू अहिले हामीले रिकभरीको चाहिँ प्रयास गरिरहेका छौँ त्यो भयो भने त हामी इन्डस्ट्री एभरेजभन्दा बिलो चाहिँ पुग्छौँ अझै। सर, मैले अलिकति यो कोभिडसँग रिलेटेड एउटा प्रसङ्ग जोड्न चाहेँ। हामी नेपालीले भूकम्प झेल्यौँ, त्यस पछाडि नाकाबन्दी पनि झेल्यौँ जसोतसो। त्यस पछाडि यो जुन विश्व महामारी कोभिडले हामीलाई ढपक्कै ढाकिदियो। करिब यसलाई पनि झेलेर रिभाइभलको बाटोमा छौँ। यहाँ एउटा नेपालको पहिलो बैङ्कको प्रमुख कार्यकारीको नजरले के भन्छ? कोभिडले समग्र अर्थतन्त्र, उद्योग व्यवसाय र विशेष गरी बैङ्किङ क्षेत्रमा कस्तो असर पार्यो? यसले चुनौती मात्र थप्यो अथवा कुनै अवसरको पनि सिर्जना गर्यो कृष्ण सर? अब यो कुनै पनि एउटा समस्या आउँदाखेरि त्यसले केही अवसरहरू पनि अवश्य पनि ल्याउँछ। अवश्य पनि त्यो कुराहरू नै हो। अब कोभिडको कहर करिब 1.5 वर्ष अलि राम्रैसँग पर्यो। अब कोभिडको कहरको बिचमा पनि नेपालको उद्योग धन्दाहरू जुन लेभलमा अब चाहिँ हामीले कोभिड भर्खरै प्रारम्भ हुँदाखेरि जुन लेभलमा चाहिँ त्यो एउटा शङ्का थियो, अब त जुन अर्थतन्त्र चाहिँ तहस नहस हुन्छ कि भनेको जुन खालको चाहिँ एउटा जुन अब त्रसित वातावरणमा हामी थियौँ तर त्यो अनुसार चाहिँ भएको होइन। अब यसमा
रेगुलेटर्सको तर्फबाट पनि उचित अब चाहिँ व्यवस्था गरिएको कारणले गर्दाखेरि पनि हुनसक्छ र केही सेक्टर्सहरू त्यो अझै पनि रिभाइभल हुन नसकिरहेको अवस्था छ। त्यो भनेको बेसिकल्ली टुरिज्म इन्डस्ट्री हो। टुरिज्म इन्डस्ट्रीमा यति ठुलो प्रभाव पर्यो कि अब अहिलेसम्म त्यो तङ्ग्रिन सकेको छैन। इन्टरनेसनल टुरिज्म त एक खालको ठप्प नै हो अझै पनि। नेसनल टुरिज्म चाहिँ बिचमा कहिले कहिले अलिकति चाहिँ भएको अवस्था चाहिँ छ। टुरिज्म इन्डस्ट्री बाहेकका अरू इन्डस्ट्रिजहरू चाहिँ रिभाइभलको फेजमा आइसकेको चाहिँ हामी पाउँछौँ। अब देशको आर्थिक अवस्थाकै कुरा गर्ने हो भने तपाईँ 76 जुन पहिलो कोभिडको वर्ष रह्यो, त्यो पहिलो कोभिडको वर्षमा करिब 3 महिनाको कारणले गर्दाखेरि पनि ठुलो धक्का पुग्यो। 7% को आर्थिक वृद्धिलाई अपेक्षित थियो, जुन कि नेगेटिभ 2% को हाराहारीमा आयो। भनेपछि त्यो ठुलो सेटब्याक हो। अनि त्यतिखेर ब्याङ्कहरूले उद्योग व्यवसायीहरूलाई बचाउनको लागि ठुलो एउटा चाहिँ राहत प्याकेज ब्याङ्कहरूले ल्याएकै भने पनि हुन्छ। नेपाल राष्ट्र ब्याङ्क मार्फत पहिलो जुन अब कोभिडको लहर थियो, त्यही प्रारम्भिक जुन चाहिँ क्वार्टरमै हामीले ब्याज छुटहरूको चाहिँ एउटा कार्यक्रम नेपाल राष्ट्र ब्याङ्क मार्फत आइसकेपछि सम्पूर्ण ब्याङ्कहरूले चाहिँ सहयोग गर्नुभयो। अनि दोस्रो अब चाहिँ भनौँ न त्यो आर्थिक वर्षको अन्तिम क्वार्टरमा पनि हामीले लागिरहेको ब्याजमै 2% घटाएरै अब चाहिँ दिँदाखेरि ग्राहकहरूलाई केही राहत भयो। ब्याङ्कहरूले ठुलै एउटा चाहिँ योगदान गरे। आफ्नो एउटा प्रफिटेबिलिटीलाई चाहिँ कम्प्रोमाइज गरेर देशको एउटा चाहिँ अर्थव्यवस्थालाई सुधार्न अथवा चाहिँ जोगाउन ब्याङ्कहरू चाहिँ संवेदनशील रहेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि पनि उद्योग व्यवसायहरू अलिकति तङ्ग्रिन चाहिँ सफल भएको जस्तो लाग्छ। र अहिलेको अवस्थामा अब यो 77-78 आर्थिक वर्षमा त आर्थिक वृद्धि नै 4%, अब कोभिडको बिचमा 4% आर्थिक वृद्धि भनेको त राम्रो नै हो हैन। र अधिकांश ब्याङ्कहरूले पनि राम्रो गर्नुभयो। अधिकांश किन भयो भने ब्याङ्कहरूले कर्जाको लागि चाहिँ कर्जा सम्भावित अब चाहिँ खराबी हुनबाट बचाउनको लागि ब्याज कसरी चाहिँ घटाउन सकिन्छ त्यतातिर चाहिँ हाम्रो ध्यान भयो। अब निक्षेपमा अलिकति अब चाहिँ भनौँ न इन्फ्लेसनको तुलनामा अलिकति हाइगर साइडमै निक्षेपको ब्याज राखेर कर्जाको ब्याजलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने एउटा चाहिँ कार्यक्रममा ब्याङ्कहरूले चाहिँ सहयोग पुर्याएको देखिन्छ। त्यसकारणले गर्दाखेरि एकदम लोएस्ट इन्टरमिडिएसन कस्टमा अहिले हेर्नुहोस् न ब्याङ्कहरूको चाहिँ कतिको स्प्रेड त <3 पनि छ हैन। 4.4 हुन सक्ने ठाउँमा त्यसलाई कम्प्रोमाइज गरेर अधिकांशको त अब चाहिँ 4 त छँदै छैन भने पनि हुन्छ, <4 नै छ प्रायको, र कतिको त <3 पनि आइसकेको छ। आफ्नो प्रफिटेबिलिटीलाई कम्प्रोमाइज गरेर भयो भने पनि उद्योग व्यवसायहरूलाई बचाउनुपर्छ। भोलिका दिनहरूमा चाहिँ अब उहाँहरू राम्रो हुनु भनेको त्यसको असर ब्याङ्कहरूलाई पनि राम्रो प्रभाव पर्ने हो भन्ने हिसाबले हामीले लागिरहेको हो। त्यो कारणले गर्दाखेरि उद्योग व्यवसायीहरूको मनोबल पनि अलिकति वृद्धि भएको हो र उहाँहरूको कारोबार अहिले एक खालको चाहिँ पुरानै लयमा फर्कन लागेको चाहिँ हामी पाउँछौँ। सर 2078-79 सालको मौद्रिक नीतिलाई यहाँले कसरी विश्लेषण गर्नुभयो? यसका सकारात्मक र नकारात्मक पक्षहरू के पाउनुभयो यहाँले? अनि यो आर्थिक वर्षको मौद्रिक नीतिमा चाहिँ केही अब चाहिँ नयाँ कुराहरू पनि आएको छ, केही पुराना कुराहरूलाई पनि कन्टिन्युएसन्स पनि छ। जस्तो कोभिड प्याकेजको सिलसिलामा धेरै कुराहरू कन्टिन्युएसन छ हैन। हो ब्याज छुटको कुराहरू हामीले एक आर्थिक वर्षमा दियौँ, सधैँभरि त्यो त्यो सम्भव पनि नहुने भएको हुनाले ती कुराहरू चाहिँ छोडिए पनि उद्योग व्यवसायीहरूलाई चाहिँ बचाउनको लागि चाहे त्यो रिस्ट्रक्चरिङ गरेर होस् अथवा केही लोनहरू थपेर होस् हैन, रिसेड्युलिङ गरेर होस् हैन, अथवा ग्रेस पिरियडहरू थपेर होस्, यी विभिन्न कारणहरूबाट चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले मन्ट्री पोलिसीमा ल्याएका प्रोभिजन्सहरूबाट चाहिँ अझै पनि उद्योग व्यवसायीहरूलाई राहत प्याकेज चाहिँ उपलब्ध भइरहेको अवस्था हो। अनि यो वर्षको अब एउटा विशेष चाहिँ व्यवस्था भनेको पहिला
77-78सम्म चाहिँ जुन सिसिडी थियो अहिले सिडीको व्यवस्था आयो। अब अर्को जुन सेयर कर्जा छ, सेयर कर्जामा केही थ्रेसहोल्डहरू तोकियो। यी कुराहरू चाहिँ विशेष अहिलेको नयाँ अब चाहिँ भनौँ न फिचर्सहरू यो मोनेटरी पोलिसीको फिचर्सहरूको रूपमा हामी लिन सक्छौँ। अब सिडी र सिसिडी यहाँ चाहिँ एउटा कस्तो खालको चाहिँ इन्टरप्रिटेसन छ भने अहिलेको जुन लिक्विडिटी क्रन्च भयो, यो नेपाल राष्ट्र ब्याङ्कले पहिला सिसिडी थियो, सिसिडी हटाएर सिडी ल्यायो, त्यस कारणले गर्दाखेरि ब्याङ्कहरूको लेन्डिङ कपासिटी घट्यो भन्ने खालको एउटा कुरा पनि छ। तर त्यो कुरा चाहिँ यथार्थमा तपाईँको तथ्याङ्कलाई विश्लेषण नगरिकन ल्याएको विषय भन्छु म चाहिँ। तथ्याङ्कलाई विश्लेषण नगरी ल्याएको किन भन्छु भने सिसिडी 80% भन्नु र सिडी 90% भन्नु बैङ्कको लेन्डिङ कपासिटीको लागि फरक पर्दैन। यदि सिसिडी 85% पहिलाको 77 असारमा शान्त 78 असारमा शान्तमा सिसिडी 85% थियो, तर त्यो कोभिडको कारणले गर्दाखेरि 1 वर्ष ल्याइएको थियो। हामीले यो सोच्नु हुँदैन कि सधैँभरि 85% ल्याएको भनेर सोच्नु हुँदैन। त्यो त 80%मा यो वर्ष त आउने नै हो। अब 80% सिसिडी हुनु र 90% सिडी हुनु भनेको ब्याङ्कहरूलाई अझ मार्जिनल्ली यो सिडीले चाहिँ अझ बेनिफिट पुऱ्याएको जस्तो चाहिँ म ठान्छु। त्यस कारणले त्यो एउटा चाहिँ यथार्थलाई नबुझिकन चाहिँ यो कुरा एउटा आरोप मात्र हो जस्तो लाग्छ। अब रह्यो सेयर मार्केटको कुरा, सेयर मार्केटमा 4 करोड र 12 करोडको जुन सिलिङ रह्यो, प्रति ब्याङ्क 4 करोड, प्रति अब ग्राहक इन्टायर इन्डस्ट्रीबाट चाहिँ 12 करोड। यो चाहिँ अब यसले लङ रनमा चाहिँ साना सेयर अब चाहिँ लगानीकर्ताहरूको चाहिँ सङ्ख्यालाई चाहिँ वृद्धि गर्छ। अहिले त ठुलो जुन भनौँ न मार्केटलाई एउटा चाहिँ आफ्नो डिरेक्सन्समा लिड गराउन सक्नेहरूको मात्रै एक खालको चाहिँ वर्चस्व कायम भएकोमा त्यो वर्चस्व तोडेर अब चाहिँ साना चाहिँ सेयरदानीहरूलाई पनि यसले आकर्षित गर्न सक्ने भएको हुनाले यसले अन्तर्दुगता राम्रो गर्छ। किन सर, यो जुन तरलताको विषयमा नि अलिकति विगत 4-5 वर्ष अगाडिदेखि नै हामीले यो तरलताको अभाव, लो लेभल फन्डको अभाव चाहिँ एज अ स्केड्युल्ड रूपमा भोगिरहेका छौँ। यहाँको दृष्टिकोणमा के लाग्छ, के कारणले गर्दाखेरि तरलता अभाव भइरहेको छ? करिब अलिकति त प्रसङ्ग पनि उकिसक्यो, अझ मैले यसमा गहिरेर जान्न चाहेँ। यो तरलताको अभावलाई चाहिँ अब यसको समाधान चाहिँ के गर्दाखेरि बैङ्क सेक्टरमा फेरि यस्ता खालका यो जुन तरलताको अभाव चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ यहाँको धारणामा? तरलता अभाव हुनको कारण चाहिँ अब लोन, नयाँ कर्जा जुन वितरण भएको छ र नयाँ निक्षेप जुन सिर्जना भएको छ, यसको बिचमा अलिकति तारतम्यता मिलेन हैन। तारतम्यता किनभने लोनको डिमान्ड हाई छ, त्यो अवश्य सिर्जना हुन्छ। अब निक्षेपको डिमान्ड हामीले गर्छौँ तर पाउँदैनौँ हैन। त्यस हिसाबले गर्दाखेरि त्यसको तारतम्यता मिलेन। अब तर त्यो निक्षेप किन कम भयो भन्ने खालको कुराहरू पनि अब चाहिँ त्यहाँ केही कारणहरू हुन सक्छन्। त्यही कारणहरूमा अब अहिले ब्याङ्कहरूप्रति निक्षेपकर्ताको चाहिँ विश्वास नभएर होइन, विश्वास बढ्दो छ हैन। ब्याङ्किङ एक्सेस पनि तपाईँको यो विगत 1 वर्षमा हेर्नुहुन्छ भने झन्डै 7% बढाएको छ। एकै वर्षमा 7% बढाएको छ। 2019मा तपाईँ 60.9% थियो, 2020मा आउँदाखेरि तपाईँ 67.3% पुगेको छ। अलमोस्ट 7% को चाहिँ वृद्धि भएको छ। एक्सेस पनि बढिरहेको छ, ब्याङ्कहरूको शाखाहरू पनि वृद्धि भइरहेका छन्, तर निक्षेप आकर्षित हुन सकिरहेका छैन अथवा निक्षेप बढ्न सकिरहेका छैन। त्यो भनेको अब निक्षेप बढ्नको लागि निक्षेपकर्ताहरूसँग त हुनु पर्यो नि। इन्फर्मल सेक्टरमा भएका जुन रकमहरू छन् ती फर्मल सेक्टरमा आउन फेरि विभिन्न बाधा व्यवधानहरू छन्, त्यो आउन पनि सक्दैन हैन। सिधै ल्याउन पनि सक्दैन किन सोर्सका कुराहरू यता सबै कुराहरू आउँछन्।
र फर्मल सेक्टरमा भएकाहरूको चाहिँ अब भनौँ न आम्दानी सर्वसाधारणहरूको त्यति नबढिसकेको अवस्था अथवा उहाँहरूको बचतको जुन एउटा रेसियो छ बचतको रेसियो त हाम्रो हाई छैन, त्यस कारणले गर्दाखेरि बढ्न नसकेको हो। र अब यो बढाउनको लागि अब नेपाल सरकारले बजेट जुन ल्याउँछ भनौँ न सङ्घीय बजेट करिब 16 खरब जतिको सङ्घीय बजेट छ, करिब 10-11 खरब जति त हाम्रो यो भनौँ न प्रादेशिक बजेट पनि त आउँछ नि। 7वटा प्रदेशको 1.5 खरब 2 खरबको हाराहारीको कुरा गऱ्यो भने पनि 11-12 त्यस्तै चाहिँ खरब चाहिँ त्यो पनि आउँछ। यी जुन बजेट छन् यी बजेट चाहिँ समयमै अब चाहिँ निकास हुन सक्यो भने तपाईँ साधारण खर्च त जहिले पनि अब रेगुलर रूपमा भइहाले हुन्छ, त्यो त निस्कि नै राखेको हुन्छ। तर विकास खर्चलाई चाहिँ अलि अगाडिदेखि नै अब चाहिँ नियोजित तरिकाबाट चाहिँ मार्केटमा ल्याउने हो भने त्यो एउटा चाहिँ सुरुदेखि नै प्लान वेबाट जान्थ्यो नि। अब कस्तो रह्यो भने अगाडिका महिनाहरूमा अभाव र आर्थिक वर्षको मसान्ततिर फेरि ओभरफ्लो हैन, त्यतिखेर एकैचोटि फेरि चाहिँ ब्याङ्कको लगानी गर्न त सकिँदैन, त्यो त एकैचोटि चाहिँ सबै कुराहरू चाहिँ गर्न त मिल्दैन। त्यो हिसाबले त्यो अलिकति इम्ब्यालेन्स भएको छ, यसलाई चाहिँ ब्यालेन्स वेबाट गऱ्यो भने हुन्छ। अर्कोतर्फ अहिले यतिखेर चाहिँ हाम्रो इम्पोर्ट पनि अत्यधिक बढाएको छ, एक्सपोर्ट पनि बढाएको छ, एक्सपोर्ट पनि बढाएको छ, तर इम्पोर्ट एक्सपोर्टको रेसियो त हाम्रो एकदम पुवर छ हैन। इम्पोर्ट धेरै हाई छ, धेरै गुणा। अनि एक्सपोर्ट पनि कस्तो एक्सपोर्ट छ भने करिब 70% एक्सपोर्ट त हाम्रो चाहिँ यो तेलहरूमा मात्रै छ के, तेलहरूमा मात्र कन्सन्ट्रेसन त्यस्तो छ, कुन बेला फेरि त्यो झ्वाप्पै गर्छ भन्न सकिँदैन। अनि इम्पोर्टको बढ्ने रेसियो चाहिँ यो वर्ष अलि हाई भयो, त्यस हिसाबले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट्समा नेगेटिभ असर गर्यो भनौँ न। साउन र भदौको मात्र 87 अरब भनेपछि यो त ह्युज एमाउन्ट हो नि। भनेपछि त्यो पैसा त यदि बिओपी सरप्लस भएको भए, सरप्लस मात्रै भयो जेरोमै भइदिएको भए पनि 87 अरब त हाम्रो चाहिँ यहाँ बस्थ्यो नि त, ब्रेक इभन भइदिएको भए भने पनि। तर त्यो रकम बाहिर जानु भनेको अन्ततोगत त्यो डिपोजिटबाट गयो नि त। त्यो हिसाबले गर्दाखेरि ब्यालेन्स अफ पेमेन्टलाई पनि कसरी पोजिटिभ बनाउन सकिन्छ, अब त्यो पोलिसी लेभलबाट नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारले गर्ने कुराहरू भए। के सर लोनेबल फन्डको प्रसङ्गमा केही दिन अगाडि गभर्नर साहबले एउटा कार्यक्रममा के भन्नुभएको थियो भन्दाखेरि नेपालमा बैङ्किङ क्षेत्रहरू आक्रामक रूपमा लगानी गर्न थाले, घाँटी नहेरिकन हाड निल्न थाले र यो अवस्था सिर्जना भएको केही हदसम्म बैङ्किङ क्षेत्रको दोष छ, उनीहरूलाई त मैले पहिलेदेखि भन्दै आएको यो लेभलमा बिजनेस ग्रोथ नगरौँ है भन्ने लाइनमा पनि आएको छ नि कुरो। साँच्चीकै नेपालका बैङ्किङ क्षेत्र अलिकति आक्रामक रूपमा बिजनेस ग्रोथको पछाडि लागेका हुन् कृष्ण सर? ब्याङ्कहरूको आफ्नै इन्टरनल अब चाहिँ गोल्सहरू, अब्जेक्टिभ्सहरू, टार्गेट्सहरू फिक्स भएको हुन्छ हैन। नेपाल राष्ट्र ब्याङ्कले अब प्राइभेट सेक्टरमा जाने कर्जा यतिसम्म वृद्धि हुन्छ भन्ने जुन अपेक्षा मोनेटरी पोलिसीबाट गरे हुन्छ नि, अवश्य पनि त्यो 19% जुन गरिया छ यो आर्थिक वर्षको लागि, त्योभन्दा चाहिँ ब्याङ्कहरू अलिकति यो पहिलो क्वार्टरलाई प्रोक्सी मान्ने हो भने त्यो चाहिँ बढी नै हुन्छ, करिब 25-30% को हाराहारीमा चाहिँ ग्रोथ हुने सम्भावना देखिन्छ। हैन, बजारमा त्यो माग सिर्जना भएको कारणले गर्दाखेरि ब्याङ्कहरूलाई पनि अब चाहिँ माग सिर्जना भएको छ, रिसोर्सेसहरू म्यानेज भइहाल्छ कि भन्ने अब्जेक्टिभ राखेर ब्याङ्कहरू अगाडि बढेको देखिन्छ। तर त्यो चाहिँ स्ट्राटेजी चाहिँ अब ठेक्न त्यो स्ट्राटेजी फलो गर्न अब ब्याङ्कहरूलाई पनि गाह्रो छ, किनभने अब तपाईलाई अहिले नै थाहा छ करिब 7-8वटा ब्याङ्कहरूको चाहिँ अनि एभरेजमा 89% को सिडी रेसियो छ भने अब एक्जस्टेड त भइ नै हाल्यो नि। अब कतिपय ब्याङ्कहरूले त योभन्दा अगाडि नै कर्जाहरू पनि रोक्न थालिसकेको अवस्था छ, जसले सिडी एक्सिड गरिसक्नु भएको छ उहाँहरूले कन्ट्रोल गर्न थालिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि गभर्नर साहबले घाँटी हेरेर हाड निल्नु भनेको कुरा चाहिँ पहिलो क्वार्टरमा करिब 20 भएको जस्तो देखिए तापनि सेकेन्ड क्वार्टरदेखि चाहिँ त्यो कन्ट्रोलमा चाहिँ आउने सम्भावना चाहिँ देखिन्छ। तर यसो त्यसले
आर्थिक वृद्धिको जुन एउटा चाहिँ एउटा भनौँ न रफ्तार हो, त्यो रफ्तारमा अलिकति ठेस चाहिँ पुर्याउन सक्छ हैन। तर ठेस पुर्याउँछ हामी गर्नै पर्ने हुन्छ भनेर भन्दाखेरि पनि अब रिसोर्सेस नभए त कसरी गर्ने र? रिसोर्सेस त हुनु पर्यो नि। त्यस हिसाबले अब ब्याङ्कहरू केही संयमित हुनुपर्छ। रिसोर्सेसको म्यानेज नगरेसम्म चाहिँ आक्रामक रूपमा प्रस्तुत हुने भन्ने खालको कुरा चाहिँ अब चाहिँ हुँदैन। तर पहिलो क्वार्टरमा त्यो पनि अलिकति हो, किनभने अहिले तपाईँ यो आर्थिक वर्षको पहिलो क्वार्टरमा करिब 1.5% को चाहिँ निक्षेप वृद्धि भएको छ, करिब 8% को कर्जा वृद्धि भएको छ हैन। अब तपाईँ करिब 70 अरब जस्तोको चाहिँ निक्षेप वृद्धि, कता चाहिँ 300 अरबको चाहिँ कर्जा वृद्धि। अनि अब यो चाहिँ तारतम्यता नमिलेको हो र अब यसमा चाहिँ अलिकति ब्रेक चाहिँ लागेको छ। अहिले यतिखेर धेरै ब्याङ्कहरूको कर्जाको एक्सपान्सन चाहिँ त्यो रेसियो चाहिँ घट्न थालेको छ। अब सर, कार्यक्रमको अन्त्यमा मैले सोध्न छुटाएका, यहाँलाई भन्न मन लागेका, टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकलाई केही छ? यो हामी नेपाल ब्याङ्क लिमिटेड चाहिँ 85 वर्षमा प्रवेश गरिराखेका छौँ। 85 वर्षमा प्रवेश गरिरहँदाको अवस्थामा चाहिँ नेपाल ब्याङ्कले विभिन्न आरोह अवरोहहरू पार गरेको छ हैन। नेपालको उद्योग धन्दाको विकासको लागि, नेपालको आर्थिक विकासको लागि, नेपालमा बैङ्क तथा वित्तीय संस्थाहरूकै विकासको लागि पनि नेपाल ब्याङ्कको ठुलो योगदान छ र त्यो योगदान हामी अझै निरन्तर रूपबाट चाहिँ अगाडि बढिराखेको छ। यो सिलसिलामा नेपाल ब्याङ्कले अब यो 85औं वर्ष प्रवेश गरेको अवस्थामा चाहिँ म समस्त ग्राहक महानुभावहरूसँग यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हामी एउटा स्वस्थ हिसाबले, एउटा चाहिँ सुदृढ हिसाबले अझै गुणस्तरीय सेवा चाहिँ यहाँहरूसँग प्रदान गर्न सक्षम हुनेछौँ। यहाँहरूको साथ सपोर्ट रहिरहनेछ भन्ने चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हस् त, समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस् त, नेपालको पहिलो बैङ्क नेपाल बैङ्कका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारीज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोलुसन। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरिलाई। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com